यति गर्दाखेरि के कालापानीबाट भारतीय फौज उठेर जाला? प्रश्न यो जस्तो लाग्यो मलाई। अनि गाह्रो छ, गाह्रो चाम्रो छ, चाम्रो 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 भयङ्कर चाम्रो छ हेर्नुहोस् अब कि किनभने उनीहरूले यस्तो आधार बनाइसकेको छ। इन्डो टिबेटन बोर्डर पोस्ट पनि बनाएको छ हेर्नुहोस्। अब अहिलेको विज्ञ समूहले गर्दैछन् कुरा, तर हेर्नुहोस् त्यो विज्ञ समूहमा बहुआयामिक खिचडी समूह रहेछ मैले त्यहाँ देखेअनुसार हो कि। त्यस कारणले अब उहाँहरूले कस्तो प्रतिवेदन तयार गर्नुहुन्छ र कस्तो सरकारलाई कस्तो प्रतिवेदन बुझाउनुहुन्छ। मैले त ठोक्केरै भनेको छु, दायाँ बायाँ गर्ने कुरा केही होइन। कालापानीको बारेमा हाम्रो नक्सा, कुन नक्साले के भन्छ? सन् 1819 को वेबको नक्साले के भनेको छ? 1827 को गढवाल कुमाऊ भन्ने शीर्षक भएको नक्साले के भनेको छ? सन् 1856 को नेपाल एन्ड द एडजोइनिङ कन्ट्रिज इस्ट वेस्ट साउथ भन्ने नक्सा के भनेको छ? त्यसलाई राम्रो इन्टरप्रिटेसन व्याख्या गरेर हाम्रो त्यो विज्ञ समूहले यो नक्सा अनुसार चाहिँ नेपालको कालापानी क्षेत्र नेपालकै ठहर छ र काली नदी भनेको लिम्पियाबाट निक्लेको नदी हो। मदन पुरस्कार विजेता साथसाथै सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूलाई हाम्रो च्यानलहरूमा स्वागत छ। धेरै धन्यवाद छ। अब सबैभन्दा सुरुवातमा सीमासँगकै कुरा जोड्छु म। कालापानी क्षेत्र नेपालकै हो होइन, भारतको होइन भनेर पनि कुराहरू आइसकेका छन्। अब तपाईँलाई सरकारले त्यो विज्ञ समूहको छलफलमा पनि भर्खरै हालसालै बोलायो होइन। अब त्यो वार्ताको लागि हो या अन्य कुराको लागि वार्ताको लागि हो भनेपछि चाहिँ तपाईँ कति ढुक्क हुनुहुन्छ यो सरकारको तयारी देखेर? सरकारको तयारी यो विज्ञ समूहले बिस्तार गर्दैछ। उनीहरूले अहिले अध्ययन अनुसन्धान विभिन्न व्यक्तिहरू विज्ञहरूसँग चाहिँ सल्लाह परामर्श गर्ने गरिराखेको छ। मलाई पनि बोलाए। अब मैले बोल्ने समयमा चाहिँ परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो, परराष्ट्र सचिव पनि हुनुहुन्थ्यो। अक्सर अरू छलफलमा चाहिँ हुन्न थियो कि जस्तो मलाई लाग्दछ। र अनि मैले त्यो विज्ञ समूहमा चाहिँ अब 2 पानाको बुदा नोट टिपेर पनि मैले उहाँलाई दिएको छु र त्यसको फोटोकपी मन्त्री सचिव र अरूलाई पनि बाँडिएको छ। त्यसमा मैले विभिन्न कुराहरू राखेका छु। त्यो विभिन्न कुराहरूमध्येमा जोडमा चाहिँ के भनेको छु भनेदेखि यो वार्ता टोलीले चाहिँ जुन यो विज्ञ समूह छ, यो विज्ञ समूहले चाहिँ नेपाल र भारतको बिचमा सिमाना सम्बन्धी संशोधित नक्सा सम्बन्धी वार्ता गर्ने मसाला तयार गर्ने हो, एउटा नेसनल डकुमेन्ट तयार गर्ने हो भनेर मैले अनि त्यो नेसनल डकुमेन्ट तयार गर्नुको निमित्त यो विज्ञ समूहले यी बुदाहरू अध्ययन गर्नुपर्छ भनेर मैले बुदा 2टा पाना चाहिँ मैले पेश गरेको छु। र अन्तिममा मैले के भनेको छु भने मन्त्रीज्यूलाई पनि सम्बोधन गरेर नेपाल र भारतको बिचमा सिमाना सम्बन्धमा र नक्सा सम्बन्धमा चाहे त्यो सचिव स्तरमा वार्ता होस्, चाहे त्यो मन्त्री स्तरमा वार्ता होस्, चाहे प्रधानमन्त्री स्तरमा वार्ता होस्, त्यो वार्ताको एजेन्डा सिङ्गल पोइन्ट एजेन्डा हुनुपर्छ भनेर भनेको छु मैले। एउटै बुदामा को एजेन्डामा छलफल गर्नुपर्छ, 10वटा 20वटा एजेन्डा राख्नु हुँदैन। त्यो सिङ्गल पोइन्ट एजेन्डा के हो भनेदेखि चाहिँ महाकालीको नदीको उद्गम स्थान पहिचान र निर्धारण यति सकियो भने, यसलाई टुङ्गो लगाइयो भने नदीको उद्गमको अब डेलिनेसन एन्ड डिटर्मिनेसन भयो भने सकियो। यसरी सकिने बित्तिकै लिम्पियाद्वाराबाट निक्लेको कालीलाई सक्कली काली ठहराउने बित्तिकै त्योभन्दा पूर्वका कालापानी, त्योभन्दा पूर्वका नाभिडाङ, लिपुलेक र कालापानीभन्दा दक्षिण पश्चिमतर्फका गुन्जी, कुटी, नाभी, जोलिङकाङ इत्यादि सबै नेपालको ठहर छ। त्यस कारणले गर्दाखेरि सिङ्गल पोइन्ट एजेन्डा हुनुपर्छ। किनभनेदेखि चाहिँ सुगौरी सन्धिको धारा 5मा के भनेका छन् भनेदेखि नेपालका राजा महाराजा उनका उत्तराधिकारीले कालीपारीको पश्चिमको जनतासँग चाहिँ सम्पर्क गर्न पाउने छैनन् भनेपछि चाहिँ अब कुरो रह्यो काली भनेको कुन हो त भन्दाखेरि
सुगौली सन्धिको स्पिरिट धारणा भावना त्यसलाई केलाउने हो भनेदेखि चाहिँ लिम्पियाधुराबाट निक्लेको नदी नै काली हुन्छ। यो मैले किन भनिराखेको छु भने सुगौली सन्धि भएको लगभग 1 वर्षपछि 2 फेब्रुअरी 1817 दिनमा ब्रिटिस इन्डियाको चिफ सेक्रेटरी जे आदमले पनि लेखेका छन्। नेपालबाट वंशाले एउटा अब पत्र लेखेछन् उनीहरूलाई कि यो कालीभन्दा पूर्वका मानिसहरूले भुटियाहरूले सौका जातका मान्छेहरूले अब मालपोत चाहिँ ब्रिटिसलाई तिर्छु भनेर भन्यो। त्यस कारण यो त नेपालको आइसकेको छ, नेपाललाई तिर्नुपर्छ भन्दाखेरि त्यो जे आदम चिफ सेक्रेटरीले अब उनको काठमाडौँ स्थित अब चाहिँ राजदूत भनौँ अथवा त्यो त्यस बेलाको प्रतिनिधि मार्फतलाई चाहिँ कुरा के वंशालाई के भन्यो भनेदेखि चाहिँ हो वंशाले भनेको कुरा ठिक हो र अब कालीभन्दा पूर्वका जमिनदारहरूले भुटियाहरूले चाहिँ यो भाग नेपालको परेको हुनाले नेपालमा नै तिरोतिरान गर्नु भनेर भनिदिनु भनेर लेखेको चिठी पनि छ। यो चिठी त ज्वलन्त भयो नि। अब त्यस कारणले यो अनुसार चाहिँ अब कालापानी, लिपुलेक, लिम्पियाधुरा, गुन्जी, गुठी सर्वत्र भाग 372 वर्ग किलोमिटरको भूभाग नेपालकै ठहरी हुन्छ। त्यस कारणले दुई देशको पदाधिकारीको वार्तामा सिंगल पोइन्ट एजेन्डा हुनुपर्छ। फेरि म दोहोऱ्याउँछु, काली अथवा काली नदीको महाकाली नदीको उद्गम निर्धारण, पहिचान र निर्धारण यही नै जड कुरा हो। अब तपाईँ यो विज्ञ समूहको छलफलमा जो बोलाएको थियो नि त्यो अनुसार हेर्दाखेरि यो सीमा सम्बन्धी विवाद समाधान कि अन्य कुनै कुराको लागि वार्ता यो चाहिँ उहाँहरूलाई दिएको म्यान्डेटै अनुसार चाहिँ अब यो विज्ञ समूहले वार्ताको लागि एउटा नेसनल डकुमेन्ट तयार गर्ने हो मैले बुझेअनुसार। यद्यपि सुरुमा त्यो विज्ञ समूह गठन हुँदाखेरि चाहिँ प्रमाण सङ्कलन गर्न विज्ञ समूह गठन भनेर पेपरमा धेरै आएको थियो, हेडिङ आएको थियो। त्यो बेलामा मैले भनेको थिएँ र मेरो भनाइ काठमाडौँ पोस्टमा पनि फ्रन्ट पेजमै छापिएको थियो। के को प्रमाण सङ्कलन गरेर पुराना नक्सा दस्तावेज अनुसार त नक्सा नेपालले निकालिसक्यो हो। जेठ 7 गतेमा लिम्पियाधुरा सिमाना पुर्याएर अब प्रमाण सङ्कलन गर्ने कुरो होइन त्यो। यो विज्ञ समूहले त दुई देशका बिचमा यो कालापानी क्षेत्रको वार्ता गर्दा, सौहार्दपूर्ण वार्ता गर्दाखेरि नेपालबाट के कस्तो कुरो राख्नुपर्छ, भारतले एउटा प्रस्ताव ल्यायो भने नेपालले त्यसमा कसरी काउन्टर जवाफ दिनुपर्छ, त्यो कालापानी सिमानाको बारेमा, नयाँ नक्साको बारेमा नेपालले भारत समक्ष आफ्नो समकक्षी समक्ष कसरी प्रस्तुत हुनुपर्छ, त्यो कुरो तयार गर्ने हो भनेर मैले भनेको थिएँ। मेरो हुबहु काठमाडौँ पोस्टले लेखेको छ, निकै तरङ्गित पनि भएको थियो, मलाई 2-4 जनाले फोन पनि गरेका थिए। त्यस कारणले अहिलेको विज्ञ समूहले गर्दैछन् कुरा, तर हेर्नुहोस् त्यो विज्ञ समूहमा बहुआयामिक खिचडी समूह रहेछ मैले त्यहाँ देखेअनुसार अघि। त्यस कारणले अब उहाँहरूले कस्तो प्रतिवेदन तयार गर्नुहुन्छ र सरकारलाई कस्तो प्रतिवेदन बुझाउनुहुन्छ। मैले त ठोक्केरै भनेको छु, दायाँ बायाँ गर्ने कुरा केही होइन। कालापानीको बारेमा हाम्रो नक्सा, कुन नक्साले के भन्छ, सन् 1819 को वेबको नक्साले के भनेको छ, 1827 को गढवाल कुमाऊ भन्ने शीर्षक भएको नक्साले के भनेको छ, सन् 1856 को नेपाल एन्ड द एडजोइनिङ कन्ट्रिज इस्ट वेस्ट साउथ भन्ने नक्सा के भनेको छ, त्यसलाई राम्रो इन्टरप्रिटेसन व्याख्या गरेर हाम्रो त्यो विज्ञ समूहले यो नक्सा अनुसार चाहिँ नेपालको कालापानी क्षेत्र नेपालकै ठहर छ र काली नदी भनेको लिम्पियाधुराबाट निक्लेको नदी हो र कालीको मन्दिरबाट तिरतिरे खोलो, मन्दिर अगाडि एउटा चाहिँ अब पोखरी जमाएको छ, 2टा पोखरी, त्यो पोखरीको मुनतिर कालो ढुङ्गा राखेको छ, रेट राखेको छ, पानी त्यहाँ जमाएपछि पानी कालो हुने, अनि त्यसपछि त्यहाँबाट एउटा खरे ठ्याक्राक्क निकालेको छ र मूल नदीमा मिसाएको छ। भारतले चाहिँ त्यो कालो पानीको नदी पो काली हो, कालीको मन्दिरबाट निक्लेको नदी पो काली हो भनेर भनेको वकालत गरेकोलाई हाम्रो विज्ञ समूहले हाम्रा वार्ताकार, चाहे त्यो परराष्ट्र सचिव चाहे प्रधानमन्त्री वार्ताकारलाई मसला दिनुपर्छ, टेक्निकल इनपुट दिनुपर्छ। भारतले एउटा प्रस्ताव राख्यो भने त्यसमा कसरी काउन्टर जवाफ दिने, आफूले यसबारेमा के प्रस्ताव राख्ने भारतलाई, त्यो मैले खुलेर दिएको छु र 2-4वटा मोडेल प्रश्न भारत
भएर प्रश्न गरेको छु, नेपाल भएर जवाफ दिएको छु। नेपाल भएर उनीहरूलाई एउटा सशक्त प्रश्न तेर्स्याएको छु, भारतले जवाफ दिन्छ। नेपालले त्यसमा काउन्टर जवाफ मैले पनि मोडल प्रश्न चाहिँ त्यहाँ दिएको छु अघि। त्यो मेरो यो प्रश्न र उत्तर त्यो विज्ञ समूहलाई पस्ने हो होइन त्यो आफ्नै ठाउँमा छ। तर मैले बुझेअनुसार मेरो दिमागले भ्याएसम्म उहाँहरूलाई चाहिँ सुझाव दिएको छु र विज्ञ समूहले प्रतिवेदन यो खाकामा यसरी तयार गर्नुपर्छ भनेर मैले दिएको छु। अब मैले सोध्न खोजेको कुरा चाहिँ यो विज्ञ समूहलाई नि नेपाल सरकारले म्यान्डेट चाहिँ यो सीमा सम्बन्धी वार्ताको लागि दिएको हो कि विकास परियोजना सम्बन्धी हो, त्यो अलिक खुलेन अझै। यो चाहिँ अब आएको सुरुमा गठन भएको बेलामा कान्तिपुर दैनिकमा समेत लेखिएको विभिन्न दैनिक पत्रिकामा चाहिँ प्रमाण सङ्कलन गरेका लागि विज्ञ समूह गठन गरेको, यसले पुरानो तिरानको कागजातहरू प्रमाणहरू विभिन्न पुस्तकालयहरूमा गएर प्रमाणहरू खोज्ने इत्यादि भनेको थियो, जुन चाहिँ त्यो गलत हो। मेरो विचारले त्यो टिओआर दिएको छैन होला। मैले यो टिआरको कुरामा पनि सुझाव राखेका थिएँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब समाजमा भएको गलत फहमी छ विज्ञ समूहको टिओआर, त्यो टिओआरलाई गलत फहमी सञ्चार माध्यममा गएको, त्यसलाई सुधार गर्नुपर्छ भनेको थिएँ। अहिलेसम्म सुधार आएको छैन। तर मेरो विचारले नक्सा निकालिसक्यो प्रमाणअनुसार, हामीसँग भएको प्रमाणअनुसार। अब त्यो भूभाग जुन चाहिँ भूभाग भारतले सन् 1962देखि हठात हडफेर राखेको छ, अब अतिक्रमण गरेर बसेको छ, त्यसलाई कसरी सर्लक्क फिर्ता ल्याउने भन्ने कुरोको साँझो पाँझो मिलाएर वार्ताको लागि मसाला तयार गर्ने कुरो चाहिँ अब यो विज्ञ समूहले गर्नुपर्छ। हेर्नुहोस् अब र त्यसको निमित्त चाहिँ सजिलो छैन। भारतले त्यहाँ त्यो क्षेत्र कालापानी, लिपुलेक, लिम्पियाधुराका क्षेत्र ओगटेको मात्रै होइन, त्यहाँ विभिन्न निर्माण कार्यहरू गरिसकेको छ। जस्तो भन्नु अब भारतीय गृहमन्त्री राजनाथले नै त्यहाँ चाहिँ उनीहरूको पिथौरागढ नजिकैको घटिया बगरदेखि लिएर लिपुलेक भन्ज्याङसम्मको 80 किलोमिटर सडक त चाहिँ उद्घाटन गरे, भर्चुअल मिन्स मार्फत गरिसके, निर्माण गरिरहेछ उनीहरूले। हेर्नुहोस् भट्टाभट अब चाहिँ भवनहरू तयार गरिराखेका छन्। गुन्जीमा इन्डियन एसबिआई ब्याङ्कको बिल्डिङ छ, विद्यालय छ, इमिग्रेसन अफिसहरू छन्, अघि त्यस्ता भवनहरू छन्। कालापानी क्षेत्रमा जहाँ कालीको मन्दिरबाट तिरतिरे खोला चाहिँ निकालेको छ, त्यहाँ हेर्नुहोस् उनीहरूले भारतीय मिलिट्रीले 7वटा बङ्कर बनाएको छ। त्यो 7वटा बङ्करमा अन्डरग्राउन्ड, एक बङ्करबाट अर्को बङ्करमा जाने अन्डरग्राउन्ड टनेल छ। अनि त्यहाँ चाहिँ जाडोको बेलामा हात हतियार फ्रिज नहोस्, नजमोस् भनेर सेन्ट्रल हिस्टिङ सिस्टम बनाएका छन्। कम्युनिकेसनको टावर छ, सशक्त टावर, जुन चाहिँ टावरले दिल्ली र कलकत्तासम्म प्रष्ट मात्रामा चाहिँ अब सञ्चार हुनसक्छ। त्यस्तो माध्यम भएको हुनाले गर्दाखेरि अब भारतलाई त्यस्तो ठाउँबाट सर्लक्क पारेर विदा गर्नलाई के चाप्लुसी चाहिन्छ, कस्तो रणनीति चाहिन्छ, कस्तो कूटनीति चाहिन्छ, कस्तो सीमाको रणनीति चाहिन्छ, त्यो कुरा रणनीतिका कुराहरूको प्रतिवेदन अहिलेको विज्ञ समूहले बनाउने हो। म्यान्डेटमा फेरबदल गर्नु पर्यो भने गर्नुपर्छ भनेर मैले सुझाव पनि दिएको छु। अब परराष्ट्र मन्त्रीज्यूले मैले बोल्दा निकै टाउको हल्लाएको चाहिँ मैले देखेका थिएँ अघि। सायद उहाँले बुझ्नु भएर हो कि जस्तो लागेको छ मलाई। अब भनेपछि यो कालापानी क्षेत्रको विषयमा होइन वार्ता हुँदाखेरि भारत सरकारले लिजको कुरा पनि गर्न सक्छ होइन, लिज बाहेक अन्य के विकल्प ल्याउन सक्छ यदि वार्ता हुने सम्भावना भयो भने? अब मैले अन्तर्राष्ट्रिय सीमा सिद्धान्त पनि केही अध्ययन गरेको छु अघि। त्यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसारहरू प्रिन्सिपल्स अन इन्टरनेसनल बााउन्ड्री डिस्प्युट रिजोल्युसन भन्ने मैले ट्रेनिङ पनि युकेको युनिभर्सिटी अफ डरहममा इन्टरनेसनल बााउन्ड्री रिसर्च युनिटमा सर्ट टर्म ट्रेनिङ पनि लिएको थिएँ। त्यो ट्रेनिङ लिएको अनुसार मैले चाहिँ अब के पनि प्रस्ताव गरेको छु भनेदेखि
कुनै पनि दुईटा देशको बिचमा सीमा सम्बन्धमा वाद विवाद तेरो मेरो भयो भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त छन्, नेगोसिएसनका सिद्धान्त छन्। त्यो नेगोसिएसनको सिद्धान्त पनि नेपालका विज्ञ समूहले अपनाएर प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ। जस्तो भारतले कालापानीको बारेमा नेपाललाई एउटा प्रस्ताव राख्यो भनेदेखि अनि नेपालले कसरी जवाफ दिने? जस्तो भनौँ न, उपमाको निमित्त अब अहिले बजारमा चलिरहेको हल्ला चलिरहेको छ, भारतले त भनिरहेको छ अरे कालापानी त तपाईँको महाराजा महेन्द्रले भारतलाई दिएको हो रे भनेर भारतले नेपाल समक्ष भन्यो भने कसरी नेपाल प्रस्तुत हुनुपर्छ? त्यो कुरा मैले भनेको छु। यसमा मैले के भनेको छु भने त्यो कुरो भन्ने बित्तिकै त भारत आफै तल पर्यो। कुनै पनि भूभाग एउटा राजाले दिएर त दिँदैन नि, प्रधानमन्त्रीले व्यक्तिगत दिएर दिँदैन, राष्ट्रपतिले दिएर दिँदैन, सरकारले निर्णय गरेर चाहिँ हस्तान्तरण गर्नुपर्छ। होइन, कहाँ छ त्यो डकुमेन्ट भन्ने कुरा मैले गरेको छु। त्यहाँ छलफल पनि उठ्यो। नेहरूले चाहिँ अब राजा महेन्द्रलाई भनेका थिए अरे, चिठी लेखेका थिए अरे, जुन बेलामा सन् 1962 अक्टोबर नोभेम्बरमा भारत र चिनको बिचमा घमासान 5 हप्ते युद्ध, तर घमासान युद्ध भयो। भारतको हार भइसकेपछि प्रधानमन्त्री भारतका जवाहरलाल नेहरूले महेन्द्रलाई हामीलाई अकुपाई गर्न दिनु, त्यो बस्न दिनुहोस्, त्यसमा चाहिँ हाम्रो सेना बस्न दिनुहोस् भनेर भन्दाखेरि चाहिँ अब राजाले के मनसाय व्यक्त गरे भनेदेखि हारेर आएको छ भारत, चिनसँग युद्धमा हारेर आएको छ। हारेर आएकोलाई फेरि हामीले चित्त दुखायौँ भनेदेखि चाहिँ उपमाको निमित्त चाहिँ लडाइँ हारेर आएको बघिनीले रिस गरेर आफ्नै छावालाई, आफ्नै बच्चालाई त मार्छ भने त्यस कारणले गर्दाखेरि शरण दिउँ भनेर अब दिइयो रे भनेर भनिएको कुरा हो। यो कुरो चाहिँ यो नेपालको चाहिँ टेलिभिजन च्यानलमा तत्कालीन भनौँ अब राजा महेन्द्रको पालोको गृहमन्त्री विश्वबन्धु थापाले 3टा जति च्यानलमा भनिसकेका छन् अघि। अब यस्तो कुरो भएको हुनाले गर्दाखेरि नेपाल कसरी प्रस्तुत हुने त भन्दाखेरि भारतले यस्तो भन्ने बित्तिकै त कालापानी क्षेत्रमा सार्वभौम त्यसको लाल पूर्जा त नेपालसँग रहेछ नि भन्ने कुरा त स्वतः भारतले भनेकै कुराबाट आउँछ। त्यसकारण यही कुरालाई अगाडि राखेर राम्रोसँग प्रस्तुत गरेर भारतलाई बुझाएर, भारतलाई मनाएर चाहिँ अब यो समाधान गर्नुपर्छ भनेर मैले चाहिँ के विचार प्रस्ताव पनि गरेको छु भने भारतको मुहार कालो नहुने गरिकन, धमिलो नहुने गरिकन समाधान गर्ने, वार्ताद्वारा समाधान गर्ने तरिका अपनाउनुपर्छ। किनभने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको आफ्नै छवि छ विश्वमा हेर्नुहोस्। अब त्यस कारणले त्यो नेपालको कालापानी क्षेत्र यतिका वर्षदेखि हठात ओगडेर बसेकोमा त्यसै छोड्यो भनेदेखि त उसको अनुहार कालो हुन्छ नि त। हेर, विश्वले भन्छ हेरा हेरा कस्तो नकचरो भारत, यत्रा वर्षसम्म 60-70 वर्षसम्म नेपालको भाग ओगटेर बसिरहेको छ, अहिले लुरुक्क छोड्यो भनेर भन्छ नि, होइन? तर नेपालले यस्तो बुद्धिमत्तापूर्वक एउटा सिचुएसन क्रिएट गर्नु पर्यो कि भारतलाई पनि अप्ठ्यारो नपर्ने गरिकन, भारतको मुहार विश्वमा कालो नहुने गरिकन यस्तो परिस्थितिको सिर्जना गरेर सर्लक्क भारत के फौज त्यहाँबाट उठेर जाने प्रबन्ध चाहिँ नेपालले चाप्लुसीपूर्ण तरिकाले गर्नुपर्छ। यसको निमित्त धेरै अध्ययन अनुसन्धान गर्नुपर्छ। पुराना कुराहरू जस्तो भनौँ नेहरू डक्ट्रिन नै चाहिँ अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस्, भारत र चिनको बिचमा युद्ध हुँदाखेरि चाहिँ उनले एउटा नेहरू डक्ट्रिन चाहिँ भनौँ अब बनाएका थिए। सरदार वल्लभभाइ पटेलले भनेका थिए। हेर्नुहोस्, अब सरदार वल्लभभाइ पटेलले त नेहरूलाई चिठी लेखेका थिए 1950 को नोभेम्बरमा 27-28 मा लेखेका थिए। के भनेर लेखेका थिए भनेदेखि नेहरूलाई वल्लभभाइ पटेलले भारतको हिमालय, भारतको उत्तरी सीमा हिमालय हुनुपर्छ, जसमा चाहिँ नेपाल, सिक्किम, भुटान पनि यही प्रशासकीय युनिटमा समाहित भएको हुनुपर्छ भनेर भनेका थिए। हाम्रो विज्ञ समूहले केलाउनु पर्यो। किन त्यो बेलामा वल्लभभाइ पटेलले भन्यो? अब फेरि त्यसमा म जोडेँ, के जोडेको छु मैले लिखितै दिएको छु विज्ञ समूहलाई कि अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीले वल्लभभाइ पटेलको खुब तारिफ गरिराखेका छन्। मोदीले वल्लभभाइ पटेलको अलगो मूर्ति समेत, स्ट्याचु समेत बनाए। अस्ति 2-4 महिना अगाडि उद्घाटन पनि गरिसके भने नरेन्द्र मोदीको विचारधारा र
स्वर्गीय वल्लभभाइ पटेलको विचारधारामा मेल खाएको हो कि त्यस कारणले त्यसलाई एनालिसिस गरेर हेर्नुहोस्, त्यसलाई नीति खोजी गरेर नेपालले अब त्यो क्षेत्र कालापानीको क्षेत्र नेपालकै हो भन्ने कुरोको पुष्टि गर्ने खालको डकुमेन्ट बनाउनुपर्छ भनेर मैले सुझाव दिएको छु र हुनुपर्ने पनि यही हो। हामी नेपाली समाजले बाहिर बसेका, सरकारभन्दा बाहिर बसेको व्यक्तिले पनि भन्ने, राय दिने, सुझाव दिने, सरकारको कानमा पुर्याउने, सरकारको आँखा खोल्ने यी मसलाहरू छन्। यस्तै धेरै मसलाहरू छन्। अहिले अब सार्वजनिक तरिकाले म भन्न चाहन्न अघि यो डायलगको कुरो, त्यस कारणले गर्दाखेरि यस्ता तरिकाले सौहार्दपूर्ण तरिकाले समाधान गर्नुपर्छ है मेरो विचारले। अघि अब कतिपय नेताहरूले, हाम्रा नेपालका वरिष्ठ नेताहरूले पनि होइन अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अब इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानुपर्छ भनेर भनेका छन्। मैले मेरो भनाइमा लिखितमा पनि धेरै आएको छु। यो अन्तर्राष्ट्रिय सीमा सम्बन्धी नेगोसिएसन र डायलग गर्दाखेरि विभिन्न चरणहरू छन्। त्यो विभिन्न चरणहरूमध्ये सबभन्दा पहिलो चरण चाहिँ आपसी कुराकानी गरेर मित्रवत तरिकाले समाधान गर्ने। त्यसको वैकल्पिक अर्को व्यवस्था छ, के छ भनेदेखि अब तेस्रो पार्टीलाई, तेस्रो व्यक्तिलाई, तेस्रो देशलाई मेडिएसनको लागि बोलाउने दोस्रो वैकल्पिक व्यवस्था। त्यति पनि हुन सकेन भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय संस्थामा जाने, संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल जस्तोमा जाने। अनि त्यसपछि पनि टुङ्गो लागेन भने सायद युनाइटेड नेसन्सले रिफर गरेर इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगमा चाहिँ अब चाहिँ रिफर गर्छ कि। तर मैले के भन्दै आएको छु भनेदेखि नेपाल र भारतको मित्रता नखलबलिने गरिकन यदि सौहार्दपूर्ण तरिकाले कुराकानी हुन सकेन, प्रधानमन्त्रीको स्तरबाट पनि कुराकानी हुन सकेन भने नेपालले मित्र भारतलाई एउटा पत्र लेखेर सर्भ गर्नुपर्छ। उसो भए हाम्रो बिचमा कालापानी क्षेत्रको बारे समाधान हुन सकेन, हामी अन्तर्राष्ट्रिय संस्थालाई गुहार्छौँ है भनेर जानकारी दिनुपर्छ। त्यो जानकारीको कपी लिएर संयुक्त राष्ट्रसङ्घ अनि त्यसपछि अन्तर्राष्ट्रिय अदालतमा गयो भनेदेखि हामीले उनको भाउ राखेको, भारतको भाउ राखेको पनि हुन्छ। त्यस कारणले अब चाहिँ अब अन्तर्राष्ट्रिय संस्थाले पनि बुझ्छ कि। त्यस कारणले यस्ता कुराहरू गर्नलाई एउटा डिप्लोमेटिक ट्याक्टिस, चाप्लुसीमा कहिले पनि तल पर्नु हुँदैन भन्ने मेरो भनाइ रहँदै आएको छ र अहिलेसम्म मेरो विचार यही नै हो। अब विज्ञहरूको कुरा सुन्यो भनेपछि त्यो कालापानी क्षेत्रमा अहिले भारतीय सेना छ, भारतीय सेनाका थुप्रै संरचनाहरू पनि छन् होइन। त्यो गर्दाखेरि हाम्रो उत्तरी छिमेकीलाई चाहिँ झस्काएको नेपालले भनेर पनि भनिरहेको छन्। यदि भारतलाई त्यहाँबाट हटाइयो भनेपछि नेपाली सेना बाक्लो सङ्ख्यामा त्यहाँ राख्यो भने दुवै छिमेकी सशङ्कित पनि हुँदैन, ढुक्क पनि हुन्छन् भनेर पनि भन्छन्। यसमा सत्यता देख्नुहुन्छ कि हुन्न? हो, अब तपाईँको भनाइअनुसार चाहिँ भारतीय सेनालाई डिस्प्लेस गरेर त्यसमा नेपाली सेना राख्ने, जसमा कि नेपाली सेनाले नै अब भारतको जुन सेक्युरिटी कन्सर्न छ त्यो पनि नेपाली सेनाले नै पुरा गर्ने भन्ने कुरा, यो धेरै राम्रो कुरो हो। हेर्नुहोस्, भारत मान्यो भनेदेखि हेर्नुहोस्, अब भारतले नेपालबाट जहिले पनि के भने सुरक्षा खतरा भनेर भन्छ, नेपालबाट भनेर भन्छ अब अघि। तर नेपालीले बुझेका छैनन् नेपालबाट भारतलाई सुरक्षाको के खतरा रहेको छ। कोही भारतीय विद्वानले भनेको सुनियो, हेर्नुहोस् अब नेपाल चिनको पकडमा छ अनि अब चिन चाहिँ नेपाल भएर भारततर्फ पनि जान सक्छ। त्यस कारणले जहिले पनि भारत चाहिँ चिनप्रति सशङ्कित भएर सुरक्षा मामिलामा नेपालबाट सुरक्षा खतरा छ भनेको होला, कोही विज्ञहरूले यसै भन्छन्। तर मेरो विचारले त्यसो होइन, किनभने भारत र चिनको पनि आफ्नै दोस्ती छ। चिनको राष्ट्रपति सिपेङ भारतमा जाँदाखेरि सोझै मोदीको चाहिँ राज्य महाराष्ट्र होइन, त्यहाँ गए। हेर्नुहोस्, अब त्यहाँ जाँदाखेरि पनि चिनको राष्ट्रपतिको फेसन के थियो? जवाहर कोट। मोदीले जस्तो जवाहर कोट लगाएको थियो त्यस्तै जवाहर कोट गए। अनि उनीहरू दुईजना एउटा डुङ्गा सैर गरे, नरिवलको पानी पिउँदै, नरिवलको ठुलो चाहिँ हरियो चाहिँ मा चाहिँ दुवैजनाले पानी पिउँदै मुस्कुराहट गर्दै नौका विहार गरे। सम्बन्ध त गाढा रहेछ नि त्यो होइन। त्यस कारणले गर्दाखेरि अब
अब त्यस कारणले भारतले कहिल्यै पनि नेपालबाट सुरक्षाको खतरा छ भनेर चाहिँ भारतले मानिरहनु हुँदैन अघि, किनभने चीन र भारतको पनि त आपसी सम्पर्क त यस्तो गाढा रहेछ नि त होइन। त्यो कारणले गर्दाखेरि अब यो सुरक्षाको कुरालाई असुरक्षाको कुरालाई भारतले यसले लिनु हुँदैन र नेपालले पनि भारतलाई आश्वस्त पार्नुपर्छ कि हामी कुनै पनि भारतलाई चाहिँ कुनै पनि प्रकारको असुरक्षा सेक्युरिटीको चाहिँ मामलामा कति पनि कमजोरी हुन दिन्नौँ हामी भनेर चाहिँ नेपालले पनि बुझाउन सक्नुपर्छ। त्यो भयो भनेपछि चाहिँ भारतले त्यो बुझ्छ, त्यो कुरा बुझ्न सक्छ। तर तपाईँले सोध्नु भएको कुरा मैले के बुझेँ भने यति गर्दाखेरि के कालापानीबाट भारतीय फौज उठेर जाला, प्रश्न यो जस्तो लाग्यो मलाई। अनि गाह्रो छ, चाम्रो छ, भयङ्कर चाम्रो छ हेर्नुहोस् अब कि, किनभने उनीहरूले यस्तो आधार बनाइसकेको छ, इन्डो टिबेटन बोर्डर पोस्ट पनि बनाएको छ हेर्नुहोस् अब, जसमा कि चिनियाहरू आए भने त्यहाँबाट त्यो आइटिटिबीबाट चाहिँ त्यहाँबाट जानकारी लिएर जे चाहिँ व्यवस्था अपनाउनु पर्ने हो त्यो व्यवस्था अपनाउने भनेर भनेको छ। त्यस कारण अब गाह्रो छ हेर्नुहोस् अब। तर यसमा अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार विभिन्न वैकल्पिक व्यवस्थाहरू पनि छन् हेर्नुहोस् अब। त्यो वैकल्पिक व्यवस्थामा अहिलेको विज्ञ समूहले अन्तर्राष्ट्रिय सीमा सिद्धान्तलाई राम्ररी अध्ययन गरेर त्यसलाई केलाएर त्यो वैकल्पिक व्यवस्था अल्टरनेटिभ मेजरहरू 4-5वटा अल्टरनेटिभ मेजर छन्, इन्टरनेसनल बाउन्ड्री नेगोसिएसन प्रिन्सिपल्स भन्नेहरू, त्यसलाई चाहिँ केलाएर चाहिँ आफ्नो प्रतिवेदन तयार गर्न सक्नुपर्छ। यो विज्ञ समूहले कति मात्राको कुन मात्राको अब प्रतिवेदन तयार गर्छ भन्ने कुरो यसले प्रतिवेदन तयार गरेर बुझाएपछि मात्रै थाहा हुन्छ जस्तो मलाई लाग्छ। अब म अन्ततिर पनि छु होइन, यो नेपाल भारतको स्टेट म्याप गलत छ भनेर सरकारकै होइन मन्त्री स्तरका मान्छेहरूले पनि अभिव्यक्ति दिइरहेका छन्। यो के हो स्टेट म्याप, कस्तो गलत भन्न खोजेको? एकदम सान्दर्भिक कुरा ल्याउनु भयो। हिजो छाडी अस्ति राज्य व्यवस्था समितिमा हाम्रै गृहमन्त्री रामबहादुर थापा बादलले के कुरा भन्यो भनेदेखि यो नेपाल र भारतको बिचमा बनेको जुन सीमा नक्सा छ, स्ट्रिप म्याप छ, त्यो स्ट्रिप म्याप चाहिँ गलत छ। त्यो गलत भएको हुनाले गर्दाखेरि कतिपय नेपालको भूभाग भारततर्फ गएको छ, भारतको केही भाग नेपालतर्फ पनि आएको छ। त्यस कारणले यसलाई त सच्याउनु पर्यो भने जस्तो कुरा गरेका छन् अघि सांसदहरूले पनि निकै कुरा गरेका छन्। अब यो स्ट्रिप म्याप भनेको के हो भने मैले छोटकरीमा तपाईँलाई बताउँछु। स्ट्रिप म्याप भनेको चाहिँ सीमा रेखाबाट अथवा जङ्गे खम्बाबाट भारततर्फ आधा किलोमिटर चौडा भूभागको नक्सा बनाउने अनि त्यो जङ्गे खम्बाबाट नेपालतर्फ अर्को आधा किलोमिटर चौडाको भूभागको नक्सा बनाउने। नेपाल र भारतको सिमाना 1880 किलोमिटर लामो सीमा रेखा छ। त्यो आधा किलोमिटर अर्को आधा किलोमिटरको स्ट्रिप म्याप भनेको अब सुर्के नक्सा भनौँ न, त्यो सुर्के नक्सा 1880 किलोमिटरको सुर्के नक्सा बन्नुपर्छ। त्यो आधा किलोमिटरभित्र के छ भन्ने कुरो त्यो नक्सामा उल्लेख भएको छ। कहीँ भोग गरिएको छ कि, कसैले घर बनाएको छ कि, जङ्गल छ कि, देउताको मन्दिर छ कि, त्यो उल्लेख गरेर नक्सा बनाइएको छ। तर अब अस्तिको दिनमा चाहिँ हाम्रो गृहमन्त्रीले भनेअनुसार चाहिँ त्यो नक्सा गलत भन्दाखेरि मैले पनि केही मात्रामा अध्ययन गर्दाखेरि त्यो स्ट्रिप म्याप सीमा नक्सा बनाउँदाखेरि आधारभूत सामग्री लिएको नै केही ठाउँमा चाहिँ गलत भेट्टाए। मैले अध्ययन गरे अनुसार है, मेरो अध्ययन अपुरो अधुरो मोटो पनि हुनसक्छ, अध्ययन जुन चाहिँ अब भनौँ कमजोर पनि हुनसक्छ, गलत पनि हुनसक्छ। तर के भन्छु भनेदेखि चाहिँ म चाहिँ त्यो सीमा नक्साको आधारभूत सामग्री नै गलत लिएपछि त त्यसको प्रोडक्सन पनि गलत हुन्छ नि त। गलत तरिकाले घरको जग राख्दाखेरि त सानो भूकम्प आउँदा पनि घर त घामलाङ गुम्लुङ हुन्छ नि, त्यस्तै हो। तपाईँलाई उपमाको निमित्त एउटा भन्छु म। हाम्रो कञ्चनपुर जिल्लाको परासन नगरपालिकाको अब परासन नगरपालिकाको प्यारा नाला, प्यारा ताल पनि भन्छ अघि, त्यो प्यारा नाला र अनि त्यो परासन नगरपालिकाको 20 फाँटा माध्यमिक विद्यालय छ।
त्यो माध्यमिक विद्यालयको 10 बिघा जमिन छ, त्यो जमिन पनि मिसिएर भारततिर परेको छ। के कारणले? यो स्ट्रिप नक्साको आधारभूत सामग्री नै गलत लिएको हुनाले प्रोडक्सन पनि गलत नै भयो। हेर्नुहोस्, अब यहाँ म भन्न बाध्य छु, तपाईँको डाँफे टेलिभिजन मार्फत उजागर गर्छु कि त्यहाँ 195 नम्बरको जङ्गे खम्बा ढालिएको छ धेरै वर्ष अगाडिदेखि। अघि त्यो अहिले पनि झाडी जङ्गलको बिचमा छ, ढाडेर राखेको छ। त्यो पिलरलाई फुटाउन सकेको छैन, पिलरलाई हटाएर लोप गर्न सकेको छैन, ढलेको अवस्थामा छ। यहाँ दुवै देशको बिचमा स्ट्रिप म्याप बनाउँदा त्यो 195 नम्बरको जङ्गे खम्बालाई चाहिँ इग्नोर गरेर, बेवास्ता गरेर त्यो साँच्ची खम्बा मात्रै हो, यो मूल खम्बा होइन भनेर पिलर नम्बर 194 अनि 195 अनि 196 आउनुपर्नेमा 94बाट सर्लक्क 196मा लाँदाखेरि चाहिँ 195ले ओगटेको भूभाग चाहिँ भारततर्फ पर्न आयो। कहानी यही हो। हेर्नुहोस्, अब दोस्रो कुरा म भन्छु, बर्दिया जिल्लाको गुलरिया नगरपालिकाको चौगुर्जी क्षेत्र, त्यो चौगुर्जी क्षेत्रमा पनि अब स्ट्रिप म्याप गलत बनाइएको छ, जसमा कि सीमा पार जोत कमोत दखल भएको छ। सीमा पार जोत कमल दखल भनेको चाहिँ बलियो किसानले निर्दो किसानको जमिन मिच्ने। हेर्नुहोस्, बलियो किसान भनेको को हो? भारतीय किसान। किन? भारतीय किसानको पछाडि भारतीय एसएसबी बन्दुक बोकेर बसेको छ। यतातिरबाट नेपाली किसानले मेरो जग्गा मिचियो भन्यो भने उताबाट बलियो किसानको पछाडिबाट बन्दुक तेर्स्याएर निमुखा नेपाली किसानलाई बन्दुक ताक्छ, अनि त्यो निमुखा किसान माई बाप ज्यान जोगाउँछु भनेर भन्छ। हेर्नुहोस्, अब हाम्रो नेपाली किसान निर्दो भनेको चाहिँ के हो भने, हाम्रो नेपाली किसानको पछाडि पनि हाम्रो सशस्त्र प्रहरी बलको कोही त हुनुपर्ने हो नि। हाम्रो सशस्त्र बल 2-2.5 किलोमिटर भित्रपट्टि बसेको छ। हेर्नुहोस्, अब यसरी यस्तो घटना भयो भनेर भोलिपल्ट पो उसले चाल पाउँछ। तपाईँलाई चौगुर्जीको उदाहरण दिउँ, धोबी छन् एकजना, नुआदत धोबी नै हो। हामी गएको बेलामा मलाई नै चाहिँ लाल पूर्जा देखाए। हुजुर, मेरो पासमा लाल पूर्जा छ यो जग्गाको, तर यो जग्गा मेरो हो। अहिले तपाईँहरू आएको हुनाले म यहाँ टेकिराखेको छु। अरू बेलामा म यो जग्गामा आयो भने मेरो उताको सदियार भारतीय सदियारले तेरो पैर भाँचिदिन्छु, पैर गिराइदिन्छु भन्छ, खुट्टा भाँचिदिन्छु भन्छ। लाल पूर्जा मसँग छ। मेरो जमिन यति हो, अरू जमिन छैन कुनै पनि। भन्नुहोस् हुजुर, अब म यो नेपालबाट दिएको लाल पूर्जाको खोस्टो बोकेर नेपाली नागरिक भएर खान नपाइकन नेपाली नागरिक भएर प्याक भएर मरौँ कि मेरो जमिन भोग गर्न म भारतीय नागरिक हुन जाउँ? प्रश्न हामीलाई तेर्स्यायो। हेर्नुहोस्, अब के भन्ने हामीले? हेर्नुहोस्, यो सरकारले भन्ने कुरा हो। हेर्नुहोस्, अब उसँग लाल पूर्जा नेपाल सरकारले दिएको, नेपाल सरकार अन्तर्गत भूमि व्यवस्थापन चाहिँ मन्त्रालय अन्तर्गतको नापी विभागको कार्यालयले दिएको लाल पूर्जा छ। त्यहाँ किन त्यस्तो परेछ हामीले हेर्दाखेरि हेर्नुहोस्, अब त्यहाँ त्यो चौगुर्जी एरियामा जङ्गे खम्बा छैन, कहिले ढालेर कहिले मटियामेट पार्यो। 10 गजा क्षेत्र हुनुपर्ने हो, नामो निशाना छैन। जङ्गे खम्बाबाट 10 गज भारततर्फ नोम्यान्सल्यान्ड, नेपालतर्फ अर्को 10 गज चौडाको नोम्यान्सल्यान्ड हुन्। दुवैतिर छैन। जब खम्बा पनि छैन, 10 गजा क्षेत्रको पनि अत्तो पत्तो छैन भनेदेखि त बलियो किसानले निर्दो किसानको जमिन मिच्दैन र? तपाईँ र मेरो बिचमा चाहिँ कुनै पर्खाल घर जग्गामा पर्खाल भएन भने, म बलियो छु भने तपाईँको 2 बित्ता जमिन 1 फिट जमिन त म साँझ बिहान मिच्न सक्छु नि त। तपाईँले कराएर नकराउनु तपाईँ भनेर भन्छु, किनभने म ठुलो मान्छे रे। त्यस्तै मिचिएको छ। हेर्नु, त्यस कारणले मैले फेरि ल्याउँछु त्यो स्ट्रिप म्याप चाहिँ ठाउँ ठाउँमा यसरी अशुद्ध भएका छन्। म अब अन्तिमतिर ल्याउँछु। झापाको भद्रपुर नगरपालिकाको ठिक पूर्वतर्फ मेची नदी बगेको छ। मेची नदीको ठिक पूर्वी किनारमै जङ्गे खम्बा, विशाल जङ्गे खम्बा, त्यसलाई 1 नम्बर जङ्गे खम्बा लेखेकै छ त्यहाँ, PP1 भनेर लेखेको छ। त्यो जङ्गे खम्बाबाट भारतको गलगलिया रेलवे स्टेसन जाने बाटो पनि छ, उनीहरूले बनाएका छन्। हेर्नुहोस्, अब हेर्नुहोस्, अब
दुई देशको बिचमा सर्भेयरहरूले कुराकानी गरेर सीमा नक्सा बनाए। सीमा नक्सा बनाउँदाखेरि हेर्नुहोस् त्यो जङ्गे खम्बा ठुलो 7 फिट अल्गो, हामीभन्दा धेरै अल्गो, 8 फिट डायमिटरको अङ्गालै मार्न नसकिने खम्बा छ। त्यो खम्बा चाहिँ मूल खम्बा होइन रे, साँच्ची खम्बा रे। अनि मूल खम्बा कहाँ हो भन्दाखेरि त्यो 1 नम्बरको जङ्गे खम्बाभन्दा नेपालतर्फ 300 मिटर पश्चिममा आएर भद्रपुर उच्च माध्यमिक विद्यालयको फुटबल ग्राउन्डको बिचमा आएर खम्बा गाडेछन्। सानो लिखुरे खम्बा हेर्नुहोस्। अब कहाँको अजङको जङ्गे खम्बा चाहिँ मूल खम्बा होइन, त्यो साँच्ची मात्रै। अब अर्को जङ्गे खम्बा भनेर चाहिँ लुकेर यसरी मिसिएको छ। त्यही अनुसारको अलि स्ट्रिप म्याप बनाएको छ भनेपछि त त्यो जङ्गे खम्बालाई किन मूल खम्बा मानेर चाहिँ अब स्ट्रिप म्याप बनाउन सकिएन? यही कारणले गर्दाखेरि सीमा मिसिएको छ। त्यो क्षेत्रका सीमावर्ती जनताले नै भन्छन्, नेपालतर्फको मात्रै होइन, भारततर्फको त्यही क्षेत्रको सीमावर्ती जनता, जङ्गे खम्बा नम्बर 1 अथवा गलगलिया रेलवे स्टेसन भारतको जाने बासिन्दाले नै भन्छन्, हजुर यो 30-40 वर्षसम्म त यसलाई नै खम्बा मानेको हो, यो मूल खम्बा मानेको हो, सिमाना यो हो, हामी यहाँबाट पार जानु पर्यो भनेदेखि नेपाली पुलिसले देख्छ कि भनेर हामीलाई डर हुन्थ्यो। भारतीय सीमावर्ती जनता नै भनिराखेका छन् भने अब त्यो स्ट्रिप म्याप गल्ती भएको हुनाले हाम्रो भद्रपुर क्षेत्रको जमिन पनि भारततर्फ गयो। त्यसकारणले यो सीमा स्ट्रिप म्याप चाहिँ हाम्रो गृहमन्त्रीले जुन बताउनु भयो, भन्नुभयो नि, त्यसअनुसार यो स्ट्रिप म्याप रिभाइज हुनुपर्छ भनेर भन्नुभयो जस्तो लाग्यो हो कि। अब दुवै देशको बिचमा सौहार्दपूर्ण तरिकाले कहाँ कहाँ यस्ता स्ट्रिप म्यापले गर्दाखेरि अब सीमा पार जोत कमोड दखल भएको छ। कतिपय ठाउँमा भारतीयहरूको जमिनको पनि नेपालतर्फ पनि आएको छ, केही मात्रामा नआएको छ भन्दिनँ म। हेर्नुहोस्, अब यसलाई अङ्ग्रेजीमा क्रस होल्डिङ अकुपेसन भनेर भनिन्छ। यस्ता छन्। अब सरकारले चाहिँ यसमा समाधान गर्नुपर्छ। मलाई 4 महिना जति अगाडि चाहिँ जुन बेलामा चाहिँ वीरगञ्जको सिर्सिया नदीले धार परिवर्तन गरेर नेपाली किसानको जग्गा चाहिँ भारततर्फ पर्यो भनेर हैला खल्ला मचिएको थियो नि अघि, हामी म हिरेन्द्रलाल श्रेष्ठ, साध्यबहादुर भण्डारी हामीहरू निरीक्षण गर्न गएका थियौँ। त्यहाँ निरीक्षण गर्न गएर आइसकेपछि मलाई परराष्ट्र सचिव शङ्कर दास बैरागीले मलाई कार्यालयमा बोलाउनु भयो। फुर्सद छ भने आउनुहोस् न सर भनेर भन्नु। किन फुर्सद नहुने, फुर्सदै फुर्सद आउँछु भनेर म गएपछि उहाँले सुझाव के हो त भन्दाखेरि, अनि मैले यसरी अब गलत नक्सालाई आधार मानेर स्ट्रिप म्याप बनाउँदाखेरि यसरी अब केही जमिन नेपालको जमिन भारततर्फ, भारतको जमिन नेपालतर्फ आएको छ। र अनि मैले सुझाव के दिएँ भने अब भारत र नेपालको संयुक्त टोलीले यस्तो क्षेत्र क्रस होल्डिङ अकुपेसन भनेको सीमा पार जोत कमोड दखल नेपालीले कहाँ कहाँ दखल गरेका छन्, भारतीयले कहाँ कहाँ दखल छन्, यसको इन्भेन्ट्री बनाउनु पर्यो। कुन नगरपालिकाको, कुन वडाको, कुन गाउँको नजिकै कति बिघा, कति चाहिँ चौडा, कति लम्बाइ जमिन मिसिएको रहेछ भनेर यसलाई सूचीकरण इन्भेन्ट्री तयार गर्ने। इन्भेन्ट्री तयार भएपछि दुवै देशका बिचमा सौहार्दपूर्ण तरिकाले पुराना नक्सा दस्तावेजलाई पनि आधार मानेर अनि यसलाई समाधान गरिनुपर्छ भनेर मैले सुझाव पनि दिएको थिएँ। र अर्को त्यो बेलामा मैले एउटा अर्को सुझाव पनि दिएँ जस्तो लाग्यो मलाई अघि। मैले चाहिँ के भनेदेखि, अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपालमा भ्रमण गर्न आएका थिए। यही साउने सोमबारको पारेर पशुपतिनाथको दर्शन गर्न भनेर आएका थिए सबभन्दा पहिला प्रधानमन्त्री भएपछि। त्यो बेलामा नेपाल र भारतको प्रधानमन्त्रीको बिचमा कुराकानी भएर बोर्डर वर्किङ ग्रुप गठन भएको थियो। नेपालको नापी विभागको महानिर्देशकको नेतृत्व र भारतको सर्वे अफ इन्डियाको सर्वे जनरलको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन भएको थियो। त्यसको मुनितिर सर्वे अफिसियल्स कमिटी गठन भएको थियो। त्यसको पनि अझ मुनितिर चाहिँ अनि फिल्ड सर्वे टिम गठन भएको थियो। त्यो फिल्ड सर्वे टिम भनेको नेपालको प्रमुख जिल्ला अधिकारी र भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको संयुक्त अगुवाईमा अङ्कन गर्ने भनेर गठन भएको थियो कि। अब त्यस्तो गठन भएको कुरामा चाहिँ अब यो जुन क्रस होल्डिङ अकुपेसन भयो र अब
स्ट्रिप म्याप गल्ती भयो भन्ने कुरा हो। त्यो स्ट्रिप म्याप गल्ती भयो भन्ने कुरो चाहिँ सबभन्दा पहिले चाहिँ सिडिओ र डिएमको नेतृत्वमा बनेको जोइन्ट फिल्ड सर्वे टिम, त्यसमा सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर सुल्झाउनुपर्छ र अनि त्यसपछि आएर त्योभन्दा माथिल्लो अब बोर्डर वर्किङ ग्रुप नापी विभागको महानिर्देशकहरूको नेतृत्वमा भएर त्यसपछि आएर परराष्ट्र सचिव परराष्ट्र मन्त्रीको तहमा गएर समाधान गर्नुपर्छ। समाधान खोज्ने हो भने समाधान नहुने कुरै छैन हेर्नुहोस्। अब तर कुरा के आयो भने समझदारी, एक आपसको समझदारी, भातृत्व अनि त्यसपछि भाइचारालाई मध्यनजर राखेर समाधान हुन्छ। तर म त ठुलो देशको पो मान्छे हुँ त, तिमी नेपालभन्दा 22 दोबर ठुलो क्षेत्रफल भए देश हुँ म। तिम्रो नेपालमा 3 करोड जनता छ, मेरो भारतमा 1.25 अरब जनता छ भन्न खोज्यो भने समाधान हुँदैन। अब समाधान खोज्ने हो भने अन्तर्राष्ट्रिय जगतमा भारत र नेपाल सानो ठुलो जे भए पनि समान हक अधिकार भएका देश हुन् भन्ने कुरा बुझ्यो भने, अथवा म तपाईँलाई अर्थ्याउँ भने संयुक्त राष्ट्रसङ्घमा भोटिङ हुँदाखेरि चाहिँ ठुलो देशले पनि भारतले पनि एउटै भोट हाल्न पाउँछ नि त, नेपालले पनि एउटै भोट हाल्न पाउँछ नि। त्यो दृष्टिकोणमा त भोटिङको हिसाबले त भारत र नेपाल त अन्तर्राष्ट्रिय जगतमा समान हक अधिकार भएका देश हुने रहेछन्। सिमानाको बारेमा पनि हामी दुई देश समान हक अधिकार भएका देश हौँ। हाम्रो भातृत्व, मित्रत्व, अघि अब पारिवारिक चाहिँ नातापाता भएको हुनाले गर्दाखेरि हामी मिलौँ भन्ने कुरो आयो भने मिल्ने कुरो आउँछ। होइन म मेरो ठुलो, मेरो बोली चर्को भनेर भन्ने भयो भने चाहिँ कुरा मिल्दैन। अब भारतले अलि चर्को स्वर गर्यो भने नेपालले पनि प्रमाण आफ्नो नक्सा अनुसार अलि ठुलो चर्को स्वर गर्न सक्यौँ भने मिल्छ हेर्नुहोस्। अब तर भारत जहिले पनि लात्राक लुत्रुक परेर अब भारतले अलि चर्को स्वर गर्यो भने हाँ र हुँ गरेर कपाल कन्याउँदै पछि हट्ने हो भने मिल्दैन। तर प्रमाण त हामीसँग छ नि त, डकुमेन्ट हामीसँग छ नि। प्रमाण र डकुमेन्टको आधारमा महोदय यो कुरो त तपाईँको कुरो अलिकति ठिक लागेन नि, म बोलौँ भनेर बोल्न सक्यो भने हुन्छ। यसरी नेपाल पनि अघि सर्यो भने भारत पनि एक कदम पछाडि हट्न सक्छ नि त। ठुलो स्वर गरेको अलि मधुरो स्वर त गर्छ नि, अनि दुवैको स्वर मिलेपछि त समाधान त हुन्छ नि त। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, त्यसका लागि श्रेष्ठलाई धेरै धेरै धन्यवाद। विभिन्न विषयमा सोध्नुभयो, मैले पनि अब के बकेँ। अब यो भनौँ अब श्रोता र दर्शकले नै यसको इभ्यालुएसन, मूल्याङ्कन गर्छन् भन्ने मलाई लागेको छ। सबै दर्शक महानुभाव, श्रोता महानुभावलाई पनि मेरो नमस्कार छ।